दर्शकवृन्द नमस्कार। हाम्रो 12 बर्दियामा सदा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एनटिभी कोवलपुर र 12 बर्दिया नगरपालिकाको साझेदारीमा निर्मित यो कार्यक्रम हाम्रो 12 बर्दिया। हाम्रो 12 बर्दियामा हामी 12 बर्दिया नगरपालिकाले नगरलाई समृद्ध बनाउनका लागि गरेका प्रयासहरू लिएर प्रत्येक महिना यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आज पनि हामी 12 बर्दियामा 12 बर्दिया नगरपालिकाले नगरलाई समृद्ध बनाउनका लागि यहाँको कृषि क्षेत्रमा कसरी काम गर्दैछ भन्ने विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। समृद्धिको एउटा बलियो आधार हो कृषि। कृषिको क्षेत्रमा थुप्रै सम्भावनाहरू रहेका छन्। थुप्रै सम्भावनाका बीच पनि समय सापेक्ष कृषिको क्षेत्रमा परिवर्तन आउन भने सकेको छैन। पछिल्लो समय देशको सङ्घीय संरचनापछि कृषिको क्षेत्रमा केही देखिने गरी उल्लेखनीय काम भने हुन थालेका छन्। परम्परागत रूपमा गरिने कृषि प्रणाली बिस्तारै व्यावसायिकतातर्फ उन्मुख भएको छ। स्थानीय तहका सरकारहरूले पनि कृषिको क्षेत्रलाई प्राथमिकतामा राख्न थालेका छन्। कृषिको क्षेत्रलाई प्राथमिकता दिने एउटा स्थानीय सरकार हो बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिका। यहाँका कृषकहरू व्यावसायिक रूपमा खेती गर्न थालेका छन्। 12 बर्दिया नगरपालिकाले सहकारी मार्फत कृषकहरूलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने विश्वासका साथ सहकारीमा लगानी गरेको छ। यो 12 बर्दिया नगरपालिकाको वडा नम्बर 5 मा रहेको बुढान कृषक बहुमुखी सहकारी संस्था हो। कृषकहरूका लागि उन्नत जातको बिउ उत्पादन एवं वितरण गर्दै आएको यस सहकारीलाई नगरपालिकाको 50 लाख र स्थानीय सहकारीको 50 लाख गरी 1 करोडको लागतमा धान प्रशोधन उद्योग स्थापना गरी मसिनो चामल उत्पादन गरी बिक्री वितरण गर्ने कार्यमा समेत नगरपालिकाले सहयोग गर्नेछ। यस सहकारी मार्फत कृषकहरूलाई धानको बिउ वितरण र यन्त्रीकरण उपकरणमा समेत नगरपालिकाले सहयोग गर्दै आएको छ। हाम्रो यो 12 बर्दिया नगरपालिकाको कृषि शाखाले धेरै सहयोग गरेको छ सर। हाम्रो जस्तै यो बिउ उत्पादनमा धान, गहुँ, मकै, तोरी, मसुरको, त्यसपछि आएर बिउ खरिद बिक्री, यो बिउ खरिदको लागि पनि 50% अनुदानमा खरिद गरिएको छ। त्यो कोभिड विशेष कृषि कार्यक्रम अन्तर्गत पनि किसानहरूलाई धेरै सहुलियत दिएको छ। अनि त्यस्तै गरी प्राविधिक सहयोग हाम्रो यो खेल घर किसानको घर घरमा आएर प्राविधिक सहयोग पनि गरी किसानहरूलाई धेरै सहयोग भएको छ। त्यस्तै गरी बिउ उत्पादन सम्बन्धी विभिन्न किसिमको तालिमहरूमा किसानहरूलाई सहभागी गराई कृषकहरूलाई अलि अनि सहकारीले सर कृषकहरूलाई व्यवसाय गराउनको लागि अब विभिन्न स्तरको बिउहरू उत्पादन गरी अनि बिउ उत्पादन खरिदको सहयोग गर्दैन बिउ, त्यसपछि तालिमहरूको पनि सहयोग गरिरहेछ। अब नगरपालिकाको 50 लाख कार्यक्रमको त अब यो लागत साझेदारीमा धान प्रशोधन उद्योग स्थापना गरी 12 बर्दिया नगरपालिकाको लोगो सहितको मसिनो धानको चामल बिक्री वितरण गरी बजारीकरण गरिने कार्यक्रम
सेभ गर्न। यसले किसानलाई के फाइदा हुन्छ? यसले किसानलाई अब जस्तै सर इन्डियाबाट आइरहेको विभिन्न किसिमको हाइब्रिड धानको चामल खानुभन्दा हाम्रो स्थानीय उत्पादन भएको मसिना धानको चामल अनि सस्तो पनि पर्छ, त्यसले गर्दा किसानहरूलाई धेरै सहयोग पर्छ। और नगरपालिकाले सर हाम्रो अब किसानहरूलाई अब तालिमहरूमा विभिन्न अब किसानहरूको मागमा आधारित तालिमहरूमा सहभागी गराई त्यो तालिममा उपस्थित गराइदिएको भए अझै धेरै सहज हुन्थ्यो। तरकारी खेतीदेखि कृषकहरूलाई व्यावसायिक तालिमका साथै अनुदानमा बिउ वितरण समेत गरेको बाराबर्दिया नगरपालिकाले साना कृषकहरूलाई घाँस काट्ने चारा मेसिन समेत वितरण गरेको छ। यी कृषक हुन् बाराबर्दिया नगरपालिका वडा नम्बर 5 की निर्मला थारू। निकै मेहनती छन् निर्मला। कृषि कार्यमा पसिना बगाउने निर्मलाले कृषिबाटै आफ्नो घर परिवार चलाएकी छन्। निर्मलालाई पनि नगरको सहयोग रहेको छ। नगरको 20,000 अनुदानबाट च्याउ खेती गर्न थालेकी निर्मलाले च्याउ बेचेरै मनग्गै आम्दानी गरेकी छन्। चिसो समयमा मात्र गर्न सकिने च्याउ खेतीलाई विस्तार गरी 12 महिना च्याउ उत्पादन गर्ने उनको इच्छा रहेको छ। मेरो नाम निर्मला थारू हो, बाराबर्दिया 5 बनघुसरी। म च्याउ खेती गर्छु। च्याउ खेतीमा मलाई केही आउँथेन। म च्याउ खेती गरेँ। अहिले च्याउ खेती गरेको लगभग 5 वर्ष पुग्न लाग्यो। पहिला त 50 डल्लो 100 डल्लो गर्थेँ। अहिले 500 डल्लोसम्म गरिराखेको छु। बेच्न गुल्हरिया जान्छु। राम्रो भएको छ व्यापार। अब नगरपालिकाबाट मैले पाएको करण सरले मलाई 20,000 को कार्यक्रम दिनुभयो। मसिन पाएँ अनि घर बनाउने बर्साती झिल्ली च्याउ सबै उत्पादन गर्नुभयो। अहिले नयाँ सर आउनुभएको छ। नयाँ सरले तरकारीको दिनुभयो, च्याउको बिउ दिनुभयो। खुसी लागेछ। अब अझै च्याउको कार्यक्रममा मलाई ठुलो कार्यक्रम भए झन् राम्रो हुन्थ्यो। मैले घाम दिनमा पनि च्याउ निकालेर बेच्न पाएँ झन् खुसी हुन्थ्यो। मलाई चिसो गर्ने के भन्छन् त्यो नाम आएन। चिसो बनाउने मसिन पाए झन् राम्रो हुन्थ्यो। अब यही आशा गरेछु नगरपालिकाबाट। आफ्नो श्रीमानलाई गाडी चलाउनुहुन्थ्यो, मैले गाडीबाट पनि छुटाइदिएँ ड्राइभर काम। अब मिलिजुली घरमै गर्न लाग्छन्। दुइटै परिवार खुसी भएर बालबच्चा सबै खुसी छन् यो काममा। च्याउ कार्यक्रम पाएँ अनि त्यसबाट धेरै कमाछु। मैले अपरेसन पनि गरेँ, मर्ने हालतमा थिएँ। यही च्याउले कमाएर मैले मृगौलाको अपरेसन गरेर हल्का काम गर्न सक्ने काम पाछु। धेरै राम्रो भएको छ मलाई। तरकारीको कार्यक्रम पनि 20,000 को बर्खामा पाएको। यो तरकारी पनि 5-6 कट्ठा लगाइरहेको छु। बेमौसमी तरकारी खेतीमा समेत यहाँका कृषकहरू आकर्षित भएका छन्। बेमौसमी तरकारी खेती गर्न सोही अनुसारको प्रविधि र प्राविधिक ज्ञानको आवश्यकता पर्दछ। बेमौसमी तरकारी उत्पादनतर्फ समेत नगरपालिकाले प्राथमिकता दिएको छ। बेमौसमी तरकारी उत्पादनका लागि कृषकहरूको पहिलो आवश्यकता सिँचाइ नै हो। सिँचाइका लागि नगरपालिकाले सोलर लिफ्ट सिँचाइ, विद्युतीय मोटर, डेलिभरी पाइप एवं खनजोतका लागि यन्त्र पावर टेलर समेत अनुदानमा दिएको छ। सोही उपकरणको प्रयोग गर्दै कृषकहरूले तरकारी उत्पादन गरिरहेका छन्। 12-13 वर्ष भयो तरकारी खेतीमा। पहिले मेरो छोदो खेती थियो। अहिले चाहिँ लगभग 4-5 वर्ष भयो खेती चाहिँ। अहिले लगभग 5 कथादेखि लिएर कहिले 10 कथा हुन्छ, कहिले 8 कथा हुन्छ, त्यहीमा चलिरहेको छ। लगभग तरकारी खेतीमा मलाई आम्दानी त राम्रो आम्दानी भइरहेछ।
तरकारी खेती गर्नुपर्छ, तरकारी खेतीबाट राम्रो आम्दानी हुन्छ भन्ने कुरा चाहिँ कहाँबाट सिक्नुभयो? सुरुमा त अब सिकेको सुरुमा सर यो पहिला यी संस्था थिए, सङ्घ संस्थाबाट नै सुरु भएको हो यो तपाईँको यो कायटास नेपाल अनि चाहिँ आर्यन दुई संस्थाकै उसमा पहलमा सुरुमा उहाँहरूले नै सिकाउनु भयो। त्यहाँदेखि पछि उहाँहरूले त छोड्नुभएको छ यहाँ। खालि अहिले हामी आफै गरिरहेको छौँ र कहिलेकाहीँ यसो अब कुनै सरकारी निकायहरू आउँछ, ती निकायहरूबाट नै मद्दत र भनौँ सहयोग पाइरहेछ। अहिले नगरपालिका छ तपाईँहरूको सामुन्ने, नजिकको सरकार होइन? हजुर। नगरपालिकाभित्र पनि अब थुप्रै शाखाहरू छन्। कृषि गर्ने कृषकहरूलाई चाहिँ उनीहरूलाई व्यावसायिक बनाउने, हजुर, उनीहरूको आय आर्जन वृद्धि गर्ने थुप्रै काममा त्यो शाखाले सहयोग गर्छ तपाईँहरूलाई। हजुर। त्यो शाखासँग तपाईँ आबद्ध हुनुहुन्छ कि हुन्न? के सहयोग गरेको छ? आबद्ध भएको हो सर। हाम्रो अब गाउँमै एउटा अब समूह छ, हजाली कृषक समूह भन्ने, त्यही समूहको पनि सदस्य पनि हौँ हामी। र चाहिँ अहिले अब टाइममा त यो दिइरहेको छ बिउ, तर अब कहिले राम्रो बिउ पर्ने, कहिले नराम्रो बिउ पर्ने, त्यो पनि परिरहेको थियो। अनि चाहिँ अहिले चाहिँ सुरुमा यो अहिले कोभिड-19को कार्यक्रममा लगभग बिउ पनि राम्रो पर्यो। त्यसपछि त अलि बिउ पनि अहिले सबै पनि हाइब्रिड बिउ दिनुभएको छ, अहिले राम्रो बिउ दिनुभएको छ। त्यसले गर्दा झन् सायद केही हुन्छ भन्ने आशा पनि छ सर। भर्खर त्यो सुरु हुँदैछ भनौँ। अब पहिले वर्षे बाली त्यति लगायो, त्यसमा पनि केही भयो हुन्छ। अहिले यो हिउँदे बाली पनि अब यसलाई के भन्छन्, अब जुन अहिलेको बेमौसमी काँक्रा, त्यसमा चाहिँ अलिक बढी आम्दानी हुन्छ भन्ने आशा छ नि त। कृषिको उर्वर भूमि हो बारबर्दिया नगरपालिका। नगरपालिकामा कृषिको क्षेत्रमा कृषकहरूलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्न र कृषिमा यन्त्रीकरण गरी लागत घटाई उत्पादकत्व वृद्धि गर्न नगरको कृषि विकास शाखाले के काम गरेको छ, अर्थात् के काम गर्ने योजना बनाएको छ त भनी हामीले कृषि विकास शाखाका प्रमुख झलकराज खड्कालाई सोधेका छौँ। बारबर्दिया नगरपालिकामा विभिन्न विषयका शाखामध्ये कृषि विकास शाखा पनि एउटा रहेको छ र हालसम्मको प्रगति भन्दाखेरि बारबर्दिया नगरपालिका भनेको एउटा उर्वर भूमि हो कृषिको लागि, र त्यही अनुरूपका हामी कार्यक्रमहरू बनाउने र त्यसको कार्यान्वयन गरिरहेका छौँ। हालसम्म चाहिँ हामीले हरेक वडामा एउटा नमुना च्याउ फर्म स्थापना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गरेर हामी 11वटै वडामा एक वडा नमुना च्याउ स्थापना गरेका छौँ र प्रत्येक किसानले लगभग 45,000 बराबरको उत्पादन सामग्रीदेखि त्यसको बजारीकरणसम्म आवश्यक पर्ने कुराहरू पाउनुभएको छ 100% अनुदानमा। त्यसै गरी विभिन्न बालीका बिउ बिजनहरू हामी किसानहरूलाई 50% अनुदानमा वितरण गरेका छौँ। एउटा खाद्यान्न उत्पादनको लागि उन्नत बिउ र अर्को 50% अनुदानमै बिउ उत्पादनको लागि मूल बिउ वितरण गरेका छौँ। र त्यसै गरी हामीले चौमासिक अनुसार तरकारीको मिनी किटहरू वितरण गरेका छौँ करेसाबारी प्रबन्धनको लागि भनेर। त्यसै गरी हामीले व्यावसायिक तरकारी उत्पादन गर्ने कृषकहरूका लागि भनेर तरकारीको हाइब्रिड बिउहरू वितरण गरिरहेका छौँ। त्यो पनि हामीले निःशुल्क रूपमा कृषकहरूलाई दिएका छौँ। र त्यसै गरी गत आर्थिक वर्षमा हामीले प्रदेश सरकारको सहयोगमा कोभिड विशेष कृषि कार्यक्रम अन्तर्गत हामीले 20 लाख रुपियाँ चाहिँ तरकारी उत्पादन गर्ने कृषकहरूलाई प्लास्टिक टनेल, थोपा सिँचाइ, बिउ, मल, झोलमल, विषादी, स्प्रे टङ्की आवश्यक कुराहरू सबै दियौँ 100 जना कृषकहरूलाई। र त्यसै गरी 22 लाख रुपियाँ बराबरको चाहिँ मूल बिउ अनि त्यसपछि मल खाद, झोलमल, विषादी, स्प्रे टङ्कीहरू चाहिँ बिउ उत्पादन गर्ने कृषकहरूलाई हामीले दियौँ लगभग 72 हेक्टर क्षेत्रफलको लागि धान बिउ उत्पादनको लागि। त्यो चाहिँ प्रदेश सरकारकोबाट हामीले सहयोग गरेका थियौँ। त्यसै गरी हामीले बारबर्दिया नगरपालिकाका क्षेत्रभित्र पनि जुनसुकै कृषकलाई पनि जुनसुकै बेला उहाँहरूले फोन गरेर बोलाउनु भयो अथवा हामी आफै फिल्ड गएको बेला पनि प्राविधिक सहयोग दिने गरिरहेका छौँ। र त्यसै गरी हामीले चाहिँ यो वर्ष फेरि जलवायु अनुकूल खेती गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्लास्टिक टनेलभित्र खेती गर्ने हिसाबले प्रोत्साहन गर्ने हिसाबले प्लास्टिक टनेल र थोपा सिँचाइको कार्यक्रम पनि हामीले राखेका छौँ। त्यसको छनौटको अन्तिम चरणमा छ। त्यसै गरी कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, कृषिमा लागत उत्पादन घटाउनलाई चाहिँ हामीले कृषिलाई प्रविधि मैत्री गर्नुपर्छ भनेर चाहिँ हामीले मेसिनरी औजारहरू सहयोग गर्ने कार्यक्रम राखेका छौँ। त्यो पनि छनौटको अन्तिम चरणमा छ। आवेदन सङ्कलन भइसकेर त्यसै गरी साना कृषि औजार उपकरणको लागि भर्खर प्रदेश सरकारले परिपत्र गरेको छ। त्यो सामानको न्यूनतम दर रेट हाल्ने चाहिँ यो फर्मबाट चाहिँ बर्दियाको लागि सूचीकृत भएको छ, त्यहाँबाट चाहिँ लिएर वितरण गर्नु होला भनेर त्यो पनि हामी अन्तिम चरणमै छौँ। त्यसै गरी हामीले चाहिँ च्याउको बिउ उत्पादन 50% अनुदानमा सबै कृषकहरूलाई जो चाहिँ च्याउ खेती गर्नुहुन्छ उहाँहरूलाई हामीले उपलब्ध गराएका थियौँ।
अनि त्यसै गरी हाम्रो यो चिसो मौसममा चाहिँ आलु टमाटर जस्ता खुर्सानी जस्ता बालीहरूमा अगोटे र पछौटे वटाको सङ्क्रमण बढी हुने भयो हुनाले हामीले चाहिँ विषादी ढुसीनाशक विषादीको पनि हामीले सहयोग गरेका थियौँ निःशुल्क रूपमा कृषकहरूलाई। र अब भावी कार्यक्रम भन्दाखेरि चाहिँ हामीले कार्यान्वयन गर्ने यो आर्थिक वर्षमा जस्तो हरेक वडामा एउटा चाहिँ नमुना कृषि फर्म स्थापना गर्ने भनेर कृषि विषय अध्ययन गरेर बेरोजगार भएका अथवा कुनै रोजगारमा संलग्न नभएका साथीहरूलाई चाहिँ स्वरोजगारमा बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ एक-एकवटा फर्म स्थापना गर्ने कार्यक्रम राखेका छौँ। पहिलोपटक सूचना आह्वान गर्दा चाहिँ एकजनाको मात्रै प्रस्ताव आयो र चाहिँ अब फेरि हामी दोस्रो पटक सूचना प्रकाशन गर्ने क्रममा छौँ। त्यसै गरी हामीले चाहिँ सङ्घीय सरकारको सहयोगमा मसिना धान प्रबन्धन कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यो सङ्घीय सरकारको सहयोगमा 30 लाख रुपियाँ आएको छ बजेट र त्यही कार्यक्रमभित्र हामीले चैते धानको क्षेत्र पनि विस्तार गरेका छौँ। अहिले लगभग हाम्रो त्यही 3 बिघा जति क्षेत्रफलमा चैते धानको क्षेत्र विस्तार भएको छ हाम्रो नगरपालिकाको तर्फबाट। भनेपछि पिएमएमपी राजापुरको सहयोग र हाम्रो प्राविधिक सहयोगमा चाहिँ लगभग 20 बिघा जति क्षेत्रफलमा चाहिँ चैते धानको क्षेत्र विस्तार भएको छ। यो 12 बर्दियामा पहिलोपटक चैते धान खेती पनि हुँदैछ यो वर्षबाट। त्यसै गरी हाम्रो सङ्घीय सरकारकै सहयोगमा चाहिँ हामीलाई सहकारीको लागत साझेदारीमा 50% लागत साझेदारीमा चाहिँ मसिना धान प्रसंस्करण उद्योग स्थापना गर्ने कार्यक्रम छ। त्यसको लागि चाहिँ हाम्रो 2वटा सहकारीहरू बिग मर्जरमा सायद यही 19 गते उहाँहरूको घोषणा हुँदैछ र त्यो घोषणा लगत्तै त्यो कार्यक्रम चाहिँ कार्यान्वयन तीव्र गतिमा अगाडि बढ्नेछ। र त्यसबाट के हुन्छ भन्दाखेरि एउटा 12 बर्दियाको ब्रान्ड पनि हुन्छ। मसिना धान बाहिरबाट जुन रूपले आयात भइरहेछ हामी जुन हिसाबले उपभोग गरिरहेछौँ त्यसको प्रतिस्थापन पनि हुने भयो र अर्को कुरो सँगसँगै 12 बर्दियाको एउटा मसिना धानको प्रचार प्रसार देशभरि विदेशमा पनि हुने भयो र यसबाट कृषकहरूलाई प्रत्यक्ष रूपमा के हुने भयो भन्दाखेरि जसरी उहाँहरूले फटमा धान सस्तोमा बेच्नु पर्थ्यो त्यो समस्या पनि हल हुन्छ। उहाँहरूको धान के त सहकारीले किनिदिन्छ नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा अथवा त्योभन्दा बढी मूल्य राखेर अनि उहाँहरूले सहकारीले त्यसको बजारीकरण गर्नलाई धानको लागि प्रशोधन गरी चामल बनाएर त्यसको ब्रान्डिङ गरेपछि उहाँलाई के भयो त प्रत्यक्ष लाभान्वित हुनुभयो कृषकहरू र यता सहकारी पनि आफ्नो हिसाबले अगाडि बढ्ने भयो प्रोफिटमा। त्यसै गरी एउटा नगरपालिकाको पनि के हुने भयो त प्रचार प्रसार 12 बर्दिया नगरपालिकाको यो ब्रान्डिङ भएको चामल हो भन्ने हिसाबले पनि प्रचार प्रसार हुने भयो। कृषि उद्योग पर्यटनमा वृद्धि 12 बर्दिया नगरपालिकाको समृद्धि भन्ने मूल नारा तय गरेको 12 बर्दिया नगरपालिकाले कृषिलाई आधुनिकीकरण यन्त्रीकरण गरी उत्पादन वृद्धि गर्न के गरिरहेको छ त नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारू कवीर। हाम्रो नगरकै नारा चाहिँ कृषि उद्योग पर्यटनमा वृद्धि 12 बर्दियाको समृद्धि भनेको छ। हाम्रो यहाँको कृषिलाई हामीले आधुनिकीकरण गर्न सक्यौँ, यन्त्रिकीकरण गर्न सक्यौँ र उत्पादनलाई वृद्धि गर्न सक्यौँ भने मात्रै हाम्रो यहाँको नगरवासी किसानहरूको आय आर्जन बढ्छ। त्यसकारणले हामीले कृषिलाई विशेष प्राथमिकता दिएर हामीले पकेट क्षेत्रहरू बनाउँदैछौँ। जस्तै 1 नम्बर वडालाई हल्दी पकेट पेसार पकेट क्षेत्र, त्यसपछि 3 नम्बर वडालाई कागती र केराको पकेट क्षेत्र, 4लाई मसिना धान एवं रीतिले हामीले विभिन्न वडाहरूलाई पकेट क्षेत्रको रूपमा सुदृढ र विस्तार गर्ने भन्दैछौँ। अब खासमा किसानहरूलाई हामीले प्रत्येक वर्ष अनुदानहरू दिने गरेका छौँ। बिउमा यन्त्र उपकरणहरूमा अनुदान पनि दिइरहेछौँ। हामीले 50% अनुदानहरू हामीले दिइरहेछौँ। 50% किसानहरूको लगानी हुन्छ, 50% नगरपालिकाले अनुदान गर्छ, उहाँहरूले यन्त्र उपकरणहरू लिनुहुन्छ। यसरी गर्दाखेरि अब हाम्रो कृषि प्रणाली नेपालको कस्तो छ भने परम्परागत छ। अहिले पनि यसलाई हामी आधुनिकीकरण गर्न सकिरहेका छैनौँ। युग चाहिने कम्प्युटरको जमानामा पुगिसक्यो। तर हाम्रो कृषि उत्पादन कृषि प्रधान देश हाम्रो नेपालमा कृषि प्रणाली चाहिँ परम्परागत नै छ, जसले गर्दाखेरि उत्पादनमा वृद्धि हुन सकिरहेको छैन। त्यसैले हामीले कृषिलाई यान्त्रिकीकरण गर्ने आधुनिकीकरण गर्ने उद्देश्यले हामीले किसानहरूलाई त्यता आकर्षित गर्नका लागि हामीले सुरुवात गरेका छौँ। अब हामीले 4 नम्बर क्षेत्रलाई मसिना धान प्रशोधन केन्द्र प्रशोधन उद्योग स्थापना गरेर त्यहाँ मसिना धान उत्पादन कृषकहरूलाई प्रवर्धन गर्नका लागि हामी त्यो गर्दैछौँ। अब यहाँ धान त धेरै नै उत्पादन गर्छन् किसानहरूले, तर के छ यहाँ चाहिँ नि अब सरकारले समर्थन मूल्य टोक्नुभन्दा टोक्ने काम अहिले त अलि चाँडै गर्यो, नत्र धेरै ढिलो गर्ने। त्यसपछि किसानले आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि चाहिँ धान छिटै बिक्री गर्नुपर्ने, अनि साउ महाजन कहाँबाट ऋण चलाएका हुन्छन् किसानहरू, अनि सस्तो मूल्यमा बिक्री गर्नुपर्ने। यो बाध्यता जो छ यसलाई तोड्ने भनेका छौँ हामीले। सिधै किसानले सिधै उद्योगसँग किसानहरूको सम्पर्क रहोस्, ताकि किसानले बिचमा बिचौलिया नलाग्न पाउन् भन्ने हिसाबले हामीले प्रशोधन उद्योग स्थापना गर्दैछौँ।
प्रशोधन मसिना धान प्रशोधन उद्योग पनि के हो भने एउटा यान्त्रिकीकरण कृषिको आधुनिकीकरण हो, जसले हामीले मसिना धानको प्रशोधन गर्छौँ, ब्रान्डिङ गरेर हामी बजार पठाउँछौँ। त्यस कारणले गर्दाखेरि एवं रीतले हामीले जस्तै बेमौसमे तरकारी भयो, त्यसपछि हामी 9, 10, 11 वडालाई चाहिँ तेलहन क्षेत्रको रूपमा, टोरी पकेट क्षेत्रको रूपमा हामी विस्तार गर्दैछौँ। यसरी चाहिँ हामीले विभिन्न पकेट क्षेत्रहरू बनाएर त्यसलाई चाहिँ आधुनिकीकरण गरेर नयाँ ढङ्गले यन्त्र उपकरणद्वारा खेतीपाती गर्ने, छोटो समयमा धेरै चाहिँ खेतीपाती गर्न सक्ने, छिटो फल्ने खालको अनि बिउ बिजनहरू अनि मल खाददेखि लिएर सबै कुराहरू पर्याप्त हामीले गर्न सक्यौँ भने कृषिले नै वास्तवमा हाम्रो देशको मुहार खेल्न सक्छ, हाम्रो अर्थतन्त्र आत्मनिर्भर बन्न सक्छ भन्ने हो। त्यसैले हामीले हाम्रो नगरपालिकामा यसलाई हामीले जोड दिएका छौँ। कृषि उत्पादन वृद्धि मात्र नभई कृषकले उत्पादन गरेको खाद्य सामग्री आफैले प्रशोधन गरेर प्रयोग गर्ने र बिक्री वितरण गरी मुनाफा कमाउने सोचमा समेत बाह्रबर्दिया नगरपालिका रहेको नगर प्रमुखले विश्वास व्यक्त गर्नुभयो। हामीले के गरेका छौँ भने अब जस्तै धान प्रशोधन उद्योग यहाँ धानको कुरा गर्नुभयो, अब गहुँमा त्यही छ। गहुँमा हामीले मैदा उत्पादन गर्ने हामी त्यसैसँग जोडेर हामी गर्छौँ यहाँ, किनकि गहुँ पनि हाम्रो म्याक्सिमम उत्पादन हुन्छ यहाँ। हामी मैदा प्रशोधन गर्ने यहीँ हामी उद्योग सञ्चालन गर्छौँ। त्यसपछि गएर मसुरो पनि म्याक्सिमम यहाँ उत्पादन हुन्छ। मसुरो प्रशोधन उद्योग पनि यहीँ स्थापना गर्ने, जसले गर्दाखेरि अन्यत्रबाट मिसावट गरिएको आएको प्रशोधन गरी आएको दाल किसानले किन्न नपरोस्। आफै मसुरो उत्पादन गर्छन् किसानहरूले, आफै आफ्नो मसुरो लगेर प्रशोधन गरेर खाउँ, कति सजिलो। त्यसैले गर्दाखेरि हामीले धान यो साल गर्दैछौँ, त्यसपछि मैदा, त्यसपछि दाल, त्यसपछि तेल। किसानले उत्पादन गर्ने यी प्रशोधन गर्नुपर्ने जो अन्नबालीहरू छन् त्यसको प्रशोधन यही स्थापना गरिदिने, ताकि किसानले आफै गर्न सक्नु। त्यही यो खालको चाहिँ बन्यो भने र किसानको आवश्यकताअनुसार किसानले राख्छ र बढी उत्पादन गरेको प्रशोधन गरिएको वस्तुलाई हामी बजार पठाउँछौँ, सहर पठाउँछौँ। यसले यहाँ उत्पादन गरेको कृषि उपज सहर जानु भनेको सहरको पैसा गाउँ आउनु। कृषिमा उत्पादन वृद्धि गर्न चक्लाबन्दी गर्नुका साथै शीत भण्डार गृह र कृषि उपज सङ्कलन एवं बिक्री वितरण केन्द्रको स्थापना गर्ने सोचमा बाह्रबर्दिया नगरपालिका रहेको छ। पुनः नगर प्रमुख दुर्गाबहादुर थारू, हामीले यो चक्लाबन्दीको कुरा मैले सुरुदेखि नै उठाएँ। किसानहरूलाई हामी कन्भिन्स गर्न अझै पनि मेहनत गर्नुपर्ने देखिन्छ। हाम्रो जति पनि कृषि सहकारीहरू छन्, कृषि सहकारीहरूको हामीले चाहिँ सम्मेलन गरेर हामीले चक्लाबन्दीलाई प्राथमिकता दिउँ भनेर चाहिँ जोड गऱ्यौँ। केही बाँझो जग्गाहरू पनि थिए गत साल, हामीले बाँझो बाँझो राख्न नपाइने कार्यविधि बनायौँ हामीले, जसले गर्दाखेरि हाम्रो जग्गा बाँझो छैन अहिले। नत्र गत साल त लगभग 58 बिघा जति हामीले तथ्याङ्क सङ्कलन गरेका थियौँ। 58 बिघा जग्गा बाँझो थियो, झाडीहरू थिए त्यहाँ। जब हामीले त्यो कार्यविधि बनायौँ, सबले कि जग्गा जोते कि जोत्नलाई दिए के त्यो खालको भयो। अब यो चक्लाबन्दीको कुरा चाहिँ यो जस्तै टुक्री उत्पादन प्रणाली छ कि हाम्रो किसानहरूले सानसानो आफ्नो एउटाले यो जातको धान लाउँछ, छेउमा अर्कोले अर्को जातको धान लगाइदिन्छ, त्यसमा परागसेचन हुँदाखेरि बिग्रिन्छ, खाम्से भइहाल्छ, त्यसको उत्पादन गुणस्तर हुँदैन, जसले गर्दाखेरि चक्लाबन्दीको आवश्यकता छ। यसलाई पनि हामी कृषि सहकारी मार्फत हामीले यसलाई जोड दिएका छौँ। अब किसानहरूले म्याक्सिमम खास गरिकन यो बेमौसमी तरकारीहरू धेरै उत्पादन गरिसकेपछि त्यसलाई भण्डारण गर्ने अनि बजारमा पठाउने कुरामा चाहिने, जस्तै फलफुल तरकारीदेखि लिएर फलफुल र तरकारीको लागि विशेष गरी भण्डारण, शीत भण्डारको आवश्यकता छ। हामीले 2 नम्बर वडामा सङ्घीय सरकार कृषि मन्त्रालयसँग हामीले समन्वय गरेर एउटा कृषि वितरण र सङ्कलन केन्द्रको रूपमा स्थापना गर्ने भने त्यसको डिपिआर पनि बनेको छ। यद्यपि त्यो अहिले यत्तिकै छ, अलमल कता अलमलियो यस्तै छ। हामीले बाह्रबर्दियामा एउटा कोल्ड स्टोर सहित शीत भण्डार सहितको एउटा कृषि वितरण र सङ्कलन केन्द्र स्थापना गर्ने भने डिपिआर पनि बनिसकेको छ। यसलाई हामी अगाडि बढाउँछौँ।
दर्शकवृन्द, 12 बर्दियाको यो अङ्कमा आज हामीले 12 बर्दिया नगरपालिकाले आफ्नो नगरलाई समृद्ध बनाउनको लागि कृषिको क्षेत्रमा गरेका विविध विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को अङ्कमा 12 बर्दिया नगरपालिकाले नगरलाई समृद्ध बनाउन सञ्चालन गरेका विविध विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।